ल हेर्नु, यहाँ पैसा फलेको अस्ट्रेलियामा आज घरकै आँगनमा पैसा टिप्न गरो। ल हेर्नु एउटा, ल हेर्नु अर्को पैसा, यसरी फल्छ अस्ट्रेलियामा पैसा। हेर्नु, नेपालमा भएका बा आमा दाजुभाइ दिदीबहिनीहरू सबै यहाँदेखि लर्को लाएर आए हुन्छ। सानो सानो बालबच्चाहरू बाहिर पढ्नु कि अस्ट्रेलिया आउनु। ल हेर्नु त पैसा, यहाँ यो $50 नोट, यो भनेको लगभग आजको रेटमा पनि 4,500 जतिको पर्छ। यदि भएपछि अस्ट्रेलिया नआएर कहाँ जाने? किन जानु पऱ्यो अमेरिका? किन जानु पऱ्यो इन्डिया? किन यहाँनिर इन्जिनियर बन्नु पऱ्यो, डाक्टर बन्नु पऱ्यो? होइन र, ल हेर्नु पैसा, यसरी फल्छन् अस्ट्रेलियामा पैसा फल्ने रुख हो। यस्तो ठाउँमा छन् त अनि साथीहरूले आइफोन, आइप्याड, डिएसएलआर क्यामेरा के चाहियो ल भनौँ न, दुई तिनवटा यी फाल्ने हो नि त डिएसएलआर क्यामेरा त त्यसै आउँछ नि। ल हेर्नु त, ए दुई मिनटमै मैले यति टिपिसकेँ। ल अझै छ नि दादा, मलाई पनि क्यामेरा किनिदिन्छ है। हो आज होइन, यो पैसा बाँड्नु पर्छ, अहिले सबैका बाबा मलाई पठाइदिनु पर्छ, अनि सबैले पठाइदिनु तपाईँहरू छोराछोरीलाई। यसरी पैसा टिप्न पाएपछि किन्न पठाइदिनु पऱ्यो अस्ट्रेलिया। ल हेर्नु त, ए यहाँ मेरो रोटी पकाउने भाँडै भरिनिसक्यो, आटा मुस्ने भाँडो भरिसक्यो। ल हेर्नु, यस्तो आफत पनि सिया सिया भइसक्यो। अर्को बुटो टिपेर भर्खर भ्या, यो अर्को बुटो है, सबै 50 नोट पाकेर पहेँलै भएका हुन् पैसाहरू। यो मनी प्लान्ट, मनी प्लान्ट हुन्छ अस्ट्रेलियन मनी प्लान्ट यो। हजुरले पनि हेल्प गर्दैछ नि दि गएर। ल हेर्नु त, अझ यो ग्लोभ्स लगाएर टिप्नु पर्ने, हातमा दाग लाग्छ भनेर अरूले आएर अनि मेसो मेरो पालो मेरो पैसा अरूले टिपिदिन्छन् भनेर अनि मैले आत्तिर चाँसाँ टिप्न लाएँ। त्यही भएर नेपालमा भएका बा आमा तपाईँका छोराछोरीहरू हुर्किसक्नु भएको छ भने तुरुन्तै ढिला नगरिकन तुरुन्तै पठाइदिनु। अरूले भन्ला ए गाह्रो छ अस्ट्रेलिया, दुःख छ, टोइलेट धुनपर्छ, भाँडा धुनपर्छ, केही पर्दैन कि, यस्तरी यो पैसा टिप्ने। ल हेर्नु त, पोती भयो दुई मिनटमै यति पैसा टिपिसक्यो। यता पनि अझ छुट्यो छ, अझै कहाँ छुटाउनै भएन नि। अनि आफ्नो घरमा फलेको पैसाको रुख अरू केही छ त? ल भइसक्यो त। ल यदि हजुरहरूलाई पनि यसरी नै पैसा कमाउन मन छ भने छिटै अस्ट्रेलिया आउनु होला। आइन्समा धेरै मार्क्स लिएर आउनु अस्ट्रेलिया आउनु, अनि यसै गरी पैसा कमाउनु, अनि मलाई आइफोन किनिदिनु।